ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः। नमस्कार, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 7 गतेको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 7 गते तदनुसार इस्वी सम्वत 2021 अप्रिल 20 तारिक मङ्गलबार। बारका स्वामी श्री मङ्गल देवतालाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज चैत्र शुक्ल पक्ष अष्टमी तिथि बेलुका 7:36 सम्म, त्यसपछि नवमी तिथि। तिष्य नक्षत्र रात्रि 3:24 सम्म, त्यसपछि अश्लेषा नक्षत्र। धृति योग दिउँसो 3:43 सम्म, त्यसपछि शूल योग। सुरुमा भद्राकरण बिहान 7:29 सम्म, त्यसपछि बाबकरण बेलुका 19:36 सम्म र अन्त्यमा बालवकरण। आज सूर्योदय बिहान 5:37 हुनेछ भने सूर्यास्त बेलुका 6:31 हुनेछ। आज अभिजित मुहुर्त बिहान 11:37 देखि दिउँसो 12:29 सम्म रहनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको लागि अति प्रिय भएकोले सबै शुभ र दीर्घकालीन कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल दिउँसो 3:16 देखि दिउँसो 4:53 सम्म रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा कर्कट राशिमा अहोरात्र रहनेछन्। आज चन्द्रमा उत्तर दिशामा रहने हुनाले कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम उत्तर अर्थात् पश्चिम दिशा हिँडेर मात्र आफ्नो गन्तव्यतिर लाग्नु तपाईँको लागि राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य, बुध र शुक्र युति बनाएर मेष राशिको गोचर गर्दैछन् भने राहु वृष राशिमा, मङ्गल मिथुन राशिमा गोचर गरिराखेका छन् भने चन्द्रमा कर्कट राशिमा, केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत छन्, बृहस्पति कुम्भ राशिमा यथावत छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिका जातकका लागि आज तपाईँको राशिदेखि चन्द्रमा तपाईँको चतुर्थ स्थानमा अर्थात् सुखको स्थानमा गोचर गर्ने हुनाले केही छिटपुट घटनाहरू बाहेक तपाईँको लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। चन्द्रमाको चतुर्थ स्थानको गोचरले तपाईँको इष्टमित्रहरूसँग परिवारसँग मिठो जमघटहरू मिष्ठान्न भोजनहरूको अवस्था पनि सिर्जना गरेको छ। यद्यपि चन्द्रमाको यो गोचरले तपाईँको घरभित्रको सामानहरू केही चोरी हुन सक्ने, टुटफुट हुन सक्ने अथवा हराउन सक्ने अवस्था पनि सिर्जना गर्न सक्दछ। तसर्थ यो कुरामा तपाईँ अत्यन्तै सजग भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। चन्द्रमामा शनिको दृष्टि परेको हुनाले तपाईँको केही आत्मीय व्यक्तिहरूले तपाईँको केही गोप्य कुराहरू को बारेमा जानकारी पाएर तपाईँलाई अप्ठ्यारो पार्ने परिस्थिति पनि सिर्जना हुन सक्दछ। तसर्थ यो कुरामा पनि तपाईँ अलिक सतर्क भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। यो बाहेक चन्द्रमाले तपाईँलाई अरू हरेक क्षेत्रमा फाइदा दिनेछ। यदि तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको पढाइ लेखाइमा पनि चन्द्रमाको प्रभावले अत्यन्तै तपाईँले सोचेअनुसार सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ सरकारी जागिरी अथवा कुनै अफिसमा कार्यरत रहनुभएको छ भने तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। चन्द्रमाको दृष्टि तपाईँको कर्मघरमा रहेको हुनाले तपाईँले आफूले सोचे भन्दा बढी तपाईँको आफ्नो कार्यक्षमता प्रस्तुत गर्न सक्नुहुनेछ र तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्।
तपाईँको पुरस्कार प्राप्त गर्ने अवस्था पनि सिर्जना गर्नेछ अथवा तपाईँको कामको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापारी वर्गको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँले आफ्नो व्यापार व्यवसायमा बढोत्तरी गर्न सक्नुहुनेछ। नयाँ व्यापार व्यवसायहरू सुचारू गर्न सक्नुहुनेछ। विशेष गरी तरल पदार्थ अर्थात् खानेकुराको व्यापार गरिरहनुभएका तपाईँ जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। वृष राशिका जातकका लागि पनि यो चन्द्रमा आज केही मेहनतका बावजुद अत्यन्तै शुभ रहेको छ। हो चन्द्रमा तपाईँको राशिदेखि तृतीय स्थानमा अर्थात् मेहनत स्थानमा गोचर गरेको हुनाले तपाईँलाई अलिकति केही मेहनती बन्नुपर्ने हुन्छ। कडा परिश्रम गराउनेछ। तर कडा परिश्रमका बावजुद पनि यो चन्द्रमाले तपाईँलाई भाग्य वृद्धि गराउनेछ। चन्द्रमाको दृष्टि तपाईँको भाग्यको घरमा रहने हुनाले तपाईँको भाग्य वृद्धि तब मात्र हुन्छ जब तपाईँ कडा मेहनत गर्नुहुन्छ। तसर्थ तपाईँलाई मेहनती बन्नुपर्ने आज नितान्त आवश्यक छ। तपाईँको साथीभाइहरूको भाइ बहिनीहरूको साथ र सहयोग पनि प्राप्त गरि नै रहनुहुनेछ। साथीबहिनी मात्रै नभइकन तपाईँको बुवा र गुरुवर्गहरूको पनि साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। तृतीय स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई छोटा तथा सफल यात्राहरू पनि गराउनेछ। यात्रामा सफलता प्राप्त हुनेछ र हरेक काममा तपाईँले केही मेहनतपछि मात्रै सफलता प्राप्त गर्नुहुनेछ। व्यापारी वर्गका लागि पनि सुरुमा केही मेहनत गराउनेछ। कामहरू नहोला जस्तो अवस्थामा तपाईँलाई पुर्याउनेछ। तर तपाईँ मेहनत गर्दै जानुभयो भने तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँले कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने त्यो कुरामा भने तपाईँ अलिकति सचेत रहनुपर्ने हुन्छ। किनभने तृतीय स्थानमा बसेको चन्द्रमाले केही बाधा व्यवधानहरू पनि तपाईँलाई निम्त्याउन सक्दछ। विद्यार्थी वर्गका लागि पनि आजको दिनमा तपाईँलाई अलिकति कडा परिश्रम गर्नुपर्ने हुन्छ। परिश्रम पश्चात मात्रै तपाईँले आफूले सोचेअनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूका लागि कडा मेहनत पश्चात मात्रै सफलता प्राप्त गर्ने योग लिएर आएको छ। मिथुन राशिका जातकका लागि तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै सफल र भाग्यमानी बनाएको छ। द्वितीय स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी तपाईँको धन सञ्चयमा वृद्धि गर्नेछ। धन प्राप्तिको योग पनि आएको छ। विशेष गरी पैतृक धन सम्पत्ति प्राप्त गर्ने समय आएको छ। तपाईँको हातमा आइपरेको धन अनावश्यक फजुल खर्च भएर त 1 रुपियाँ पनि जाने छैन। जति तपाईँसँग धन तपाईँको हातमा प्राप्त हुन्छ तपाईँ पुरा सञ्चय गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ योग आएको छ। तपाईँको आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना हरेक कामहरू आफ्नो बोली मार्फत बोलीको प्रभावले काम निकाल्न सक्नुहुनेछ। विशेष गरी तपाईँको इष्टमित्रहरू सँगले पनि तपाईँको बोलीको प्रभावमा आएर तपाईँलाई हरेक क्षेत्रबाट साथ र सहयोग दिनेछन्। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी तपाईँ पत्रकारिता टिचिङ क्षेत्रमा अर्थात् जहाँ बोलेर काम गर्ने ठाउँमा तपाईँ कार्यरत रहनु भएको छ। तपाईँले आफ्नो बोलीको वर्चस्व कायम गर्न सक्नुहुनेछ। व्यापारी वर्गले पनि आफूले बोलेर आफ्नो सामानहरूको विस्तार र वृद्धि गर्न सक्नुहुनेछ। व्यापारलाई वृद्धि गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण एग्रिमेन्टहरू गर्न गइरहनु भएको छ, सम्झौता गर्न गइरहनु भएको छ भने आफ्नो बोलीको प्रभावलाई त्यहाँनिर एउटा हतियारको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। यद्यपि चन्द्रमाको यो गोचरले भने तपाईँको कष्ट घरमा दृष्टि दिएको हुनाले सुरुमा केही समयहरू तपाईँलाई अलिकति काम नबन्ने हो कि भन्ने जस्तो केही नकारात्मक सोचाइ पनि ल्याउन सक्दछ। किनभने चन्द्रमाको अष्टम घरमा दृष्टि परेको हुनाले तपाईँको स्वास्थ्यमा पनि त्यस्तै केही गडबडी रहने र काममा पनि सुरुका केही समय चाहिँ तपाईँलाई बाधा व्यवधानहरू आउन सक्दछन्। तसर्थ यो कुरामा पनि तपाईँ अलिक सचेत भएर अगाडि बढ्नुभयो भने हरेक क्षेत्रमा विशेष गरी तपाईँको बोलीको प्रभावका कारण सफलता प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै शुभ समय रहेको छ। कर्कट राशिका जातकका लागि यो सर्वाधिक शुभ समय रहेको छ। चन्द्रमा तपाईँको राशि स्वामी शिरको मालिक आएर तपाईँको शिरमा बसेको छ। अत्यन्तै शुभ समय रहेको छ। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। सामाजिक व्यक्तित्व हुनुहुन्छ भने सामाजिक काम मार्फत तपाईँको इज्जत मान प्रतिष्ठामा यसले वृद्धि गर्नेछ। चन्द्रमा शिरमा हुँदा तपाईँलाई अलिकति चञ्चल्य पनि बनाउनेछ। केही
नकारात्मक कुराहरू तपाईँले फ्याक्ट बोलिदिन सक्नुहुनेछ। त्यसर्थ आफ्नो बोलीमा चाहिँ तपाईँले केही अलिकति नियन्त्रण गर्नु राम्रो हुनेछ। शिरमा बसेको चन्द्रमाले तपाईँको इज्जतमान प्रतिष्ठा त वृद्धि गर्नेछ, तपाईँको बोलीमा पनि अलिकति वृद्धि गर्नेछ। तसर्थ आफ्नो बोलीलाई नियन्त्रण गर्नुहोला। चन्द्रमाको दृष्टि तपाईँको व्यापार घरमा परेको हुनाले तपाईँले आज हरेक क्षेत्रमा, यदि तपाईँ व्यापारिक व्यक्ति हुनुहुन्छ भने तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। जुनसुकै पेसा व्यवसाय गर्ने व्यक्तिहरू, विशेष गरी व्यापारिक वर्गको कुरा गर्दैछु मैले यहाँनिर, तपाईँ जुनसुकै पेसा व्यवसाय गर्ने व्यापारी वर्ग हुनुहुन्छ, तपाईँलाई हरेक क्षेत्रमा आज अत्यन्तै शुभ समय रहेको छ। जुनसुकै व्यापारिक निर्णयहरू तपाईँले आज गर्न सक्नुहुनेछ र सम्झौताहरू गर्न सक्नुहुनेछ। आफ्नो व्यापार वृद्धि गर्न सक्नुहुनेछ, विस्तार गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। आजको लगानीले तपाईँलाई अत्यन्तै लाभ दिनेछ। यदि श्रीमान श्रीमती बिच केही मनमुटावहरू थियो भने त्यो मनमुटावहरूलाई पनि तपाईँले आज सामञ्जस्य गर्न सक्नुहुनेछ, मिलाउन सक्नुहुनेछ। व्यापारिक साझेदारहरूसँग पनि कुनै मतभेदहरू थियो भने आज बसेर टेबल टक गर्नुभयो भने तपाईँको व्यापारिक साझेदारहरूसँग भएका अथवा तपाईँको कुनै अन्य साथीहरूसँग भएका मनमुटावहरूलाई पनि तपाईँले आज बसेर सामान्यीकरण गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आजको अत्यन्तै शुभ समय रहेको छ। उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीवर्गहरूको लागि भने यो अत्यन्तै शुभ रहेको छ। सिंह राशिका जातकका लागि अलिक आज कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि चन्द्रमा हानि स्थानमा गोचर गरेको हुनाले तपाईँलाई अनावश्यक वाद विवादमा फसाउन सक्दछ, झै झगडामा फसाउन सक्दछ। तपाईँका शत्रुहरू सक्रिय रहनेछन्। तसर्थ आज कुनै पनि वाद विवादमा नफस्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको अनावश्यक खर्च हुन सक्दछ, स्वास्थ्यमा हानि हुन सक्दछ। यद्यपि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने तपाईँको लागि यो फेरि अत्यन्तै उत्तम समय रहेको छ। पश्चिमा देशहरूसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि, विदेशबाट इम्पोर्ट एक्सपोर्टको काम गर्ने व्यापारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि पनि अत्यन्तै शुभ समय छ। तर अन्य व्यक्तिहरूको लागि पनि यो अलिक दुःखप्रद समय छ है। तपाईँले आफ्नो हरेक क्षेत्रमा ख्याल गर्नुहोला। तपाईँका आफ्नो आन्तरिक कुराहरू कसैसँग पनि सेयर नगर्नुहोला। इभन आफ्नै अत्यन्तै मिल्ने साथी नै किन नहोस्, किनभने आजको दिनमा तपाईँका शत्रुहरू सक्रिय रहन्छन्। दुर्घटनाको पनि योग लिएर आएको छ। तपाईँ यदि सवारी साधन चलाउनुहुन्छ अथवा सवारीमा बढी यात्रा गर्नुहुन्छ भने पनि तपाईँ अलिक सतर्क रहेर काम गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँ यदि पानीसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा समुद्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँ अलिक सतर्क रहनुहोला, किनभने आज तपाईँलाई पानी जन्ने कुराहरूबाट पनि हानि हुन सक्दछ। आफ्नो विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ, किनभने सिंह राशिका जातकको लागि आज शुभ समय छैन। कन्या राशिका जातकका लागि आज अत्यन्तै शुभ समय रहेको छ। आजको चन्द्रमा तपाईँको राशिदेखि लाभ स्थानमा गएर बसेको हुनाले तपाईँलाई हरेक क्षेत्रबाट आज लाभै लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी तपाईँ आफूभन्दा ठुला दाइ दिदी र आफूभन्दा ठुला मान्यजनहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। हरेक काम गर्दा तपाईँले उहाँहरूको साथ र सहयोग, उहाँहरूको सल्लाहबाट कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने उहाँहरूको सल्लाह लिनुहोला। आफूभन्दा ठुला व्यक्तिहरूको सल्लाह तपाईँको लागि अमृत समान रहनेछ। प्रेमी प्रेमिकाहरूको लागि पनि अत्यन्तै शुभ समय रहेको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगले पनि तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। व्यापारी वर्गको लागि त के कुरा गर्नु, आय स्थानमा बसेको चन्द्रमाले तपाईँलाई हरेक ठाउँबाट आम्दानीको स्रोत बनाइरहनेछ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँको कामको चौतर्फी प्रशंसा हुनेछ। तपाईँले आफ्नो कामबाट, आफ्नो कार्यथलोबाट अनेक किसिमबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यो लाभ तपाईँको पुरस्कारको रूपमा हुन सक्दछ, तपाईँको पदोन्नतिको रूपमा पनि हुन सक्दछ। तसर्थ आज कन्या राशि भएका व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। त्यसमा पनि तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने त तपाईँको चाँद चम्कनेछ। अत्यन्तै शुभ समय रहेको छ। तुला राशिका जातकका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी कर्मचारी वर्गको लागि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँ सरकारी जागिरे अथवा प्राइभेट सेक्टरकै भए पनि तपाईँ यदि कर्मचारी हुनुहुन्छ भने आज तपाईँको कामको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको क्षमता, कार्यक्षमताको, तपाईँको कुशलताको
तपाईँका हरेक क्षेत्रका साथीहरू, विशेष तपाईँका शत्रुले पनि तपाईँको प्रशंसा गर्नेछन्। तपाईँको चन्द्रमा कर्मघरमा सुगृही भएर बस्नु तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। तपाईँको उच्च तहका, तपाईँभन्दा माथिल्ला तहका तपाईँका सुपरभाइजरहरूको प्रशंसाले तपाईँ मक्ख रहनुहुनेछ र उहाँहरूको साथ सहयोग, उहाँहरूले दिने पुरस्कारले, उहाँहरूले दिने सम्मानले तपाईँ हर्षित रहनुहुनेछ। आज तपाईँको लागि, विशेष गरी कर्मचारीको लागि कुरा गर्दैछु मैले, अत्यन्तै शुभ समय रहेको छ। व्यापारी वर्गका लागि पनि अत्यन्तै शुभ समय रहेको छ। विद्यार्थी वर्गका लागि पनि यो कर्म स्थानमा बसेको चन्द्रमाले तपाईँले आफ्नो काममा चाहिँ फोकस गर्नु होला है। जुनसुकै क्षेत्रमा रहनुहुने व्यक्ति हुनुहुन्छ तपाईँ तुला राशिका भने तपाईँले आफ्नो काममा फोकस गर्नुहोस्। तपाईँको आफ्नो काम, आफ्नो क्षमता देखाएर तपाईँले इज्जतमान प्रतिष्ठा प्राप्त गर्ने समय आएको छ। समय सामाजिक व्यक्तित्व हुनुहुन्छ भने पनि यो तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। समाजमा तपाईँले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। घर परिवारमा दृष्टि दिएको हुनाले आफ्नो घर परिवार इष्टमित्रहरूसँग पनि तपाईँले त्यति नै राम्रो सम्बन्ध बनाउन सक्नुहुनेछ। आज तुला राशि भएका जति पनि तपाईँ जातक हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ समय रहेको छ। यो शुभ समय तपाईँ आफ्नो कर्म मार्फत आफ्नो इज्जतमान प्रतिष्ठा आम्दानीमा वृद्धि गर्न सक्नुहुनेछ। वृश्चिक राशिका जातकका लागि आजको चन्द्रमा तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। भाग्यको पुरापुर साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। भाग्यले हरेक क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि भाग्यको पूर्ण साथ र समर्थन सहयोग मिल्नेछ। भाग्यको मात्रै होइन, आज तपाईँले बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि प्राप्त गर्नुहुनेछ। लामा तथा छोटा दुवै किसिमका यात्राहरूमा तपाईँले यात्राहरूको सौभाग्य प्राप्त गर्नुहुनेछ र त्यो यात्रामा तपाईँलाई सफलता नै मिल्नेछ। आज तपाईँले हरेक शुभ कामहरूको थालनी गर्नु तपाईँको लागि भाग्यवर्धक रहनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई मिल्नेछ। सुखद यात्रा त अघि मैले भनि नै हालेँ, लाभदायक यात्रा पनि भनिहालेँ। र कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईँले ती निर्णयहरू गर्नुहोला। यदि व्यापारी वर्ग हुनुहुन्छ तपाईँले आज कुनै नयाँ व्यापार व्यवसायहरू सुचारू गर्दै हुनुहुन्छ भने आज अत्यन्तै शुभ समय रहेको छ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। जो विद्यार्थी जसले उच्च शिक्षा अध्ययन गर्न चाहनुभएको छ आज सुरु गर्नुहोला। जसको आज परीक्षा छ अथवा जसको आज परीक्षाफल आउँदैछ, वृश्चिक राशि भएका जातकहरू तपाईँले सोचे अनुसारको परीक्षाफल प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गको मैले कुरा गरिहालेँ। प्रेमी प्रेमिकाहरूको लागि पनि एकअर्काको साथ र सहयोग बनिरहनेछ। समग्रमा वृश्चिक राशिका जातकका लागि आज अत्यन्तै शुभ समय रहेको छ। यो शुभ समयको लाभ उठाउनुहोला। धनु राशिका जातकका लागि आज कष्टप्रद समय रहेको छ। सतर्क रहनुहोला। विशेष गरी तपाईँको स्वास्थ्यमा समस्या हुनेछ। चिसोजन्य स्वास्थ्य समस्याबाट तपाईँलाई पीडा हुनेछ। तपाईँले आँटे ताकेका हरेक कामहरूमा केही बाधा व्यवधानहरू आइ नै रहनेछन्। एकपछि अर्को विघ्नहरू आइ नै रहनेछन् र ती विघ्नहरूको तपाईँले डटेर सामना गर्नुहोला। हरेक क्षेत्रमा कर्मथलोमा पनि तपाईँले समस्या भोग्नुपर्ने हुन्छ। तपाईँसँगै नजिक भएर काम गर्ने व्यक्तिहरूले पनि तपाईँको कुरा काट्नेछन्। तपाईँको ब्याकबाइटिङ हुन सक्दछ। तपाईँलाई अगाडिबाट राम्रो भनेर पछाडिबाट तपाईँलाई छुरा चलाउने व्यक्तिहरूको कुनै पनि कमी हुने छैन। विद्यार्थी वर्गका लागि पनि आज पढाइ लेखाइमा बाधा व्यवधानहरू हुन सक्दछ। व्यापारी वर्गका लागि पनि आज होसियार भएर आफ्ना व्यापार व्यवसायहरू सुचारू गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू जुनसुकै क्षेत्रको व्यक्तिले आज कुनै पनि महत्त्वपूर्ण निर्णयहरू नगर्नुहोला। तपाईँ सामाजिक व्यक्तित्व हुनुहुन्छ भने तपाईँको आज मानहानि हुन सक्दछ। आफ्नो इज्जतको, आफ्नो मर्यादाको विशेष ख्याल गर्नुहोला। बोलीमा पनि कुनै नकारात्मक बोलीहरू तपाईँको मुखबाट निस्किन सक्दछन्। तसर्थ आफ्नो बोलीलाई पनि तपाईँले संयमित गराउनुहोला। इष्टमित्रहरूसँग पनि केही मनमुटावहरू रहन सक्दछ। अष्टम घरमा बसेको चन्द्रमाको दृष्टि तपाईँको धन घरमा बसेको हुनाले तपाईँको केही सञ्चित धनमा पनि हानि हुन सक्दछ। त्यो कुरामा पनि तपाईँ अलिकति सतर्क रहनुहोला। समग्रमा धनु राशिका व्यक्तिहरू आज हरेक क्षेत्रबाट संयमित भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। मकर राशिका जातकका लागि पनि आज
अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी व्यापारी वर्ग, जो मकर राशिका व्यापारी वर्ग हुनुहुन्छ, तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। आजको यो शुभ समयको लाभ उठाउनु होला। पुरानो गरिरहेको व्यापार व्यवसायबाट पनि तपाईँले मनज्ञ लाभ कमाउन सक्नुहुनेछ। नयाँ व्यापार व्यवसायहरू तपाईँ सुचारू गर्दै हुनुहुन्छ भने पनि अत्यन्तै शुभ समय रहेको छ। आजको दिनमा तपाईँले नयाँ व्यापारिक साझेदारहरूसँग नयाँ सम्झौताहरू गर्न सक्नुहुनेछ, नयाँ लगानी गर्न सक्नुहुनेछ, आफ्नो व्यापारलाई विस्तार गर्न सक्नुहुनेछ। मकर राशिका व्यापारी वर्गको लागि आज विशेष सर्वोत्कृष्ट समय रहेको छ। यदि जुनसुकै मकर राशिका व्यक्ति हुनुहुन्छ, तपाईँको घरायसी मनमुटावहरू थियो, विशेष गरी श्रीमान श्रीमतीसँग केही मनमुटावहरू थियो भने ती मनमुटावहरूलाई आपसी समझदारीमा आज सुल्झाउन सक्नुहुनेछ। आज यो उत्तम समय रहेको छ। कुनै तपाईँको व्यापारिक साझेदारसँग पनि केही मनमुटाव थियो, विशेष गरी व्यापारी वर्गको लागि कुरा गर्दैछु मैले, व्यापारिक साझेदारहरूसँग कुनै बिजनेस पार्टनरसँग केही खटपट थियो भने आज बसेर टेबल टक गर्नुहोस्, तपाईँका ती हरेक असमझदारीहरू हटेर जानेछन्। विद्यार्थी वर्गका लागि पनि आज शुभ समय रहेको छ। आफ्नो पढाइ लेखाइमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, भाग्यले साथ दिनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँले आफ्नो क्षमता, कार्यकुशलताको क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। उच्च पदका कर्मचारीहरू तपाईँसँग प्रोत्साहित हुनेछन्, तपाईँको कामको प्रशंसा गर्नेछन्। सामाजिक व्यक्तित्वहरू, तपाईँ जुन समाज सेवामा रहनुभएको छ, तपाईँले गरेको समाज सेवाको चौतर्फी प्रशंसा हुनेछ। तपाईँले इज्जत मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। हरेक क्षेत्रमा मकर राशिका जातकका लागि शुभ समय रहेको छ। विशेष गरी व्यापारी वर्गको लागि यो अत्यन्तै शुभ समय रहेको छ। कुम्भ राशिका जातकका लागि पनि यो अलिक कष्टप्रद समय रहेको छ। विशेष गरी तपाईँका शत्रुहरूले तपाईँलाई दुःख दिनेछन्। तपाईँको हरेक पाइलै पछि तपाईँलाई शत्रुले समस्यामा पार्न सक्दछन्। तसर्थ आफ्ना कामहरू एकदम गोपनीय ढङ्गले अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको स्वास्थ्यले पनि आज तपाईँलाई घात गर्नेछ। स्वास्थ्यमा समस्या हुनेछ। केही यात्राहरू गर्नुभयो भने त्यो यात्रामा पनि तपाईँले धोका पाउन सक्नुहुनेछ अथवा कष्ट बेहोर्नुपर्ने हुन सक्दछ। तपाईँलाई केही आर्थिक हानि पनि हुन सक्दछ। यदि तपाईँ ऋणी हुनुहुन्छ, त्यो ऋणले तपाईँलाई सताउनेछ। दुर्घटनाहरू हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ होसियार भएर साधनहरू चलाउनुहुन्छ, मेसिनहरू चलाउनुहुन्छ, यात्रा गर्नुहुन्छ भने अलि सतर्क भएर अगाडि बढ्नु। सकभर आज यात्रा गर्नु तपाईँको लागि राम्रो छैन। अनावश्यक हानिहरू हुन सक्दछ, धन हानि हुन सक्दछ, अस्पताल खर्च अलि वृद्धि हुनेछ। तपाईँको बोलीको नकारात्मक प्रभाव रहन सक्दछ। तसर्थ आफ्नो बोलीमा पनि तपाईँले संयमित भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि पनि पढाइमा केही बाधाहरू हुन सक्दछ। पठन पाठनमा अलिकति अवरोध हुन सक्दछ। कर्मचारी वर्गका लागि पनि आज गरेका कामहरूमा केही बाधा व्यवधानहरू, विशेष गरी कुम्भ राशिका व्यक्तिहरूको लागि, जुनसुकै क्षेत्रका पेसा व्यवसायका व्यक्तिहरूको लागि आज अलिक कठिन समय रहेको छ। तसर्थ आफ्नो हरेक काममा तपाईँ होसियार भएर अगाडि बढ्नुभयो भने तपाईँले केही सहज परिस्थिति निर्माण गर्न सक्नुहुनेछ। अन्यथा तपाईँलाई हरेक क्षेत्रमा अलिकति बाधा व्यवधानहरू रहन सक्दछन्। मीन राशिका जातकका लागि आजको चन्द्रमा तपाईँको राशिदेखि पञ्चमी स्थानमा अर्थात् ज्ञान स्थानमा, विद्या स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै शुभ रहेको छ। विशेष गरी तपाईँको विद्वताको, तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाईँ बौद्धिक व्यक्तित्वको रूपमा समाजमा चिनिनुहुनेछ। विशेष गरी विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। ज्ञान घरमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आफ्नो शिक्षा आर्जन गर्ने क्षेत्रमा तपाईँलाई एकदम सफलता दिनेछ। जो शिक्षण पेसामा कार्यरत रहनुभएको छ, जो पत्रकारिता, आफ्नो बौद्धिक क्षेत्रमा बौद्धिकता प्रयोग गर्ने क्षेत्रमा कार्यरत रहनुभएको छ, त्यस्ता व्यक्तिहरूको लागि आज अत्यन्तै शुभ समय रहेको छ। प्रेमी प्रेमिकाहरूको साथ र सल्लाहले गर्ने महत्त्वपूर्ण निर्णयहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई अत्यन्तै शुभ रहनेछ। सन्तानले दिएको सल्लाह, सन्तानसँगको माधुर्य सम्बन्धले पनि तपाईँलाई हर्षित बनाउनेछ। अत्यन्तै शुभ समय रहेको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। आज तपाईँ व्यापारिक वर्गहरूले कुनै महत्त्वपूर्ण व्यापारिक निर्णय गर्दै हुनुहुन्छ भने आज गर्नुभयो भने तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। सरकारी कर्मचारी हुनुहुन्छ अर्थात्
प्राइभेट नै भए पनि तपाईँ यदि कर्मचारी हुनुहुन्छ, अफिसमा काम गर्नुहुन्छ भने पनि तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। विशेष गरी मीन राशिका तपाईँ जति पनि जातक हुनुहुन्छ, आज तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै शुभ समय रहेको छ। आफ्नो बौद्धिकताको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।